नमस्कार, सिधा कुरामा स्वागत छ। म कृष्ण तिमलसिना। आजको सिधा कुरामा हामी संघीय संसद अन्तर्गतको प्रतिनिधि सभाको बैठक, जुन फागुनको अन्तिम साताभित्र आह्वान भइसक्नुपर्ने छ सर्वोच्च अदालतको फैसला अनुसार, परमादेश अनुसार, र अब संघीय संसदको बैठक आह्वान भइसके पछाडि प्रतिनिधि सभाभित्र हुन सक्ने सम्भावित जोड घटाउ अङ्कगणित अहिलेको सरकार गिराउनको लागि, नयाँ सरकार बनाउनको लागि, जुन विशेष गरी नेकपा भित्र केन्द्रित रहनेछ, त्यो विषयमा अलिकति प्रवेश गर्नेछौँ। किनकि यदि नेकपाका केही सांसदहरूले पार्टी एकताका सन्दर्भमा, राष्ट्रिय आवश्यकताका सन्दर्भमा पार्टी नेतृत्वले संसदीय दलले जारी गर्ने व्हिप उल्लङ्घन गरिदिए भने यो सरकार जोगिन पनि सक्छ, पार्टी एकता जोगिन पनि सक्छ। तर व्हिप उल्लङ्घन नगरेको अवस्थामा सरकार फेरिन सक्छ, नेकपा विभाजन हुन सक्छ। यी तमाम परिदृश्य आजको यो बसाइमा मैले 2053 साल असोज 4 गतेको परिदृश्यसँग जोड्न खोजिराखेको छु, जति बेला त्यो संसदमा महाकाली सन्धि पारित गर्नका लागि पेश भएको थियो अनि नेकपा एमालेका तर्फबाट केही सांसदले व्हिप तोडेर त्यसको विपक्षमा मतदान गरेका थिए। त्यही परिदृश्य जुन नेकपाले अहिले सामना गरिराखेको छ, अनि यसका लागि आज हामीसँग तत्कालीन प्रतिनिधि सभाका सांसद कूटनीतिज्ञ हिरण्लाल श्रेष्ठ हुनुहुन्छ। स्वागत छ यहाँलाई। अहिले नेकपा फुट्छ कि जोडिन्छ भन्ने एउटा पृष्ठभूमिमा बहस चलिराखेको छ। मैले चाहिँ 53 सालको असोज 4 गते जुन महाकाली सन्धिको एउटा प्रस्ताव थियो, त्यो प्रस्तावको बासिटा तपाईँहरू विपक्षमा हुनुहुन्थ्यो। 54 साल फागुन 21 गते पार्टी विभाजन भयो। पार्टी विभाजन हुँदै गर्दा त्यसभन्दा अगाडि तपाईहरूले व्हिप उल्लङ्घन गर्नुभएको थियो। अब व्हिप पालना गर्ने कि नगर्ने, अथवा व्हिप उल्लङ्घन गर्यो भने के हुन्छ, गरेन भने के हुन्छ भन्ने सम्भावित एउटा दुर्घटनाको नजिकमा त्यही घुम्तीमा नेकपा पुगेको छ। के देख्नुहुन्छ? अब सर्वोच्चको निर्णयले संविधानलाई जोगाइदियो। अब सर्वोच्च त व्यक्तिको सनक भन्दा संविधानै हुन्छ। सुप्रिमेसी अफ कन्स्टिट्युसन, कन्स्टिट्युसनल ल, त्यसको व्याख्या आयो। अब जिम्मेवारी सिफ्ट भयो, कोर्टको सकियो। अब प्रतिनिधि सभा 13 दिनभित्र बस्नुपर्ने, अब 11 दिन 10 दिन बाँकी छ। अब प्रतिनिधि सभाले जिम्मेवारीपूर्ण भूमिका खेल्नुपर्ने अवस्था आयो। अब त्यसमा सबभन्दा पहिले अब नैतिक जिम्मेवारी लिएर राजीनामा गरिदिया भए सजिलो हुन्थ्यो। ओलीजीले त्यसको लागि पनि तयार भएन। अब संसदीय अभ्यास हो। अब म एसियाई नजिकको प्रधानमन्त्री हुँ, अब संसदमा गएर परीक्षण गरौँ न त मेरो लोकप्रियता भन्ने रह्यो नि, त त्यो स्वाभाविक हो। फेरि होइन, संसदीय राजनीतिक अभ्यास हेर्दाखेरि त त्यो स्वाभाविक हो नि। अरू देशको संसदीय अभ्यास र नेपालको फरक छ। अरू ठाउँमा प्र्याक्टिकली प्राइम मिनिस्ट्रियल सिस्टम हुन्छ र उसले भङ्ग पनि गर्न सक्दैन। नेपालमा धेरै पटक भङ्ग गरे हुनाले पहिलेका सरकारहरूले नपाउने व्यवस्था गरे हुनाले यसपालि अरू देशको भन्दा फरक पार्लियामेन्ट्री सिस्टममा पनि भङ्ग गर्न 4 वटा 5 वटा तह नआएपछि मात्र पाउँछ, नत्र पाउँदैन। सो इच्छाले हुने होइन, अल्टरनेटिभ भएसम्म भङ्ग गर्न पाउँदैन भन्ने एउटा विकल्प। अर्को कुरो 64% मसँग छ भन्छ, तर अब हाउसमा एक्चुअली हाउस बसेपछि थाहा हुन्छ को कति छ। यसले गर्दाखेरि अब हाउसको अङ्कगणितीय चाहिँ राजनीतिको डोमिनेटिङ स्टेज आयो। प्लस अब पोलिटिकल कल्चर मिलेर काम गर्न सके छैन। हुनु पर्ने त के हो भन्दाखेरि जसले प्रतिगमनकारी भन्यो त्यो बाहेकका अरू सबै दलहरू एक भएर संयुक्त सरकार बनाउनु पर्ने, नभए जसलाई प्रतिगमनकारी भन्यो उसैलाई फेरि उसैसँग गठबन्धन गर्नु भने त्यो पोलिटिकल्ली नसुहाउने, इमोरल हुन्छ। यसै नेपालको राजनीतिमा नैतिकता खोजेर त पाइँदैन होला, पाइँदैन। अब तैपनि अब के छ भन्दाखेरि कमन इस्युजहरू डेभलप गर्ने कि नगर्ने एक त्यो दोस्रो कमन पीपुल के कुरामा आजित छन्, दिक्क लागेको छ भने मन्त्री प्रधानमन्त्री फेरिएर हुँदैन। सिस्टमलाई बलियो बनाउनको लागि अहिले त गर्नुपर्ने त के हो भन्दाखेरि अल पार्टी र अल विशेषज्ञहरू समेतको नागरिक समाज समेतको राजनीतिक सम्मेलन गरिकन के कुरा चाहिँ सुधार्नुपर्ने, किनकि करप्सन फेरि भयो भने हर्स ट्रेडिङ किनबेच फेरि सुरु भयो भने र चाहिँ नि प्रधानमन्त्री फेरिलाईमा समाधान हुँदैन, यो सिस्टम बलियो हुँदैन। यसैले राइट टु रिकल गतिलो काम गरेन भने जनताले नि फिर्ता बोलाउन सक्छ। लगाम जनताको हातमा मतदाताको हातमा दिन्छन्, तयार हुन्छ कि हुँदैन, त्यस्तो संशोधन ल्याउँछ कि ल्याउँदैन। अनि अर्को करप्टेड भन्ने प्रमाणित भइसकेपछि केस चलेपछि टिकट नपाउने अथवा चाहिँ अब नागरिक समाजले पनि गर्नुपर्छ, लिस्ट अफ करप्टेडहरूको निकाल्ने, त्यस्तालाई नदेऊ भोट, डिएमा पनि रिजेक्ट गर भन्नु पर्यो। राइट टु रिजेक्ट यस्ता यस्ता क्लजहरू राखेर सरकार फेर्ने लगाम जनताको हातमा बनाउनु पर्यो, मतदाताको हातमा जवाबदेही। अहिले त यो समानुपातिक भनेर चन्दा दिनेलाई कतिलाई मनाएको छ। त्यो त एकजना महिला गोलछाले त भनिदियो यति पैसा दिएर म भएको हो भनेर, एकजना अर्को तिनवटा पार्टी चाह्यो राज्य मन्त्री समेत भेट्दा आयो लालकेट लामाले भने यो सिस्टम पनि ठिक छैन। इलेक्टेडै मात्र हुनुपर्छ प्रतिनिधि सभा भनेको, जनताको प्रतिनिधि, चन्दा दिएर लोकप्रिय मत परीक्षण गर्ने थलो होइन। यसैले इट इज हाई टाइम टु रिभ्यू र इन्ट्रोड्युस न्यू रिफर्म्स, जसले गर्दाखेरि बहुदलीय संसदीय व्यवस्था राम्रो हुन सकोस्। यसैले अल पार्टी कन्फरेन्स गरिकन समाधान निकाल्नुपर्छ भन्ने मेरो त सुझाव। नभए के हुन्छ भन्दाखेरि अब भएन, अब हामी संसदभित्र प्रवेश गऱ्यौँ, सङ्घीय संसदको प्रतिनिधि सभाको बैठक आह्वान भयो, के हुन्छ अब आह्वान गरेपछि अब सबैभन्दा पहिला त प्रधानमन्त्रीका विरुद्धमा 89 जना सांसदले बुझाएको हस्ताक्षरको आधारमा संसदमा त्यो पेश होला। प्रधानमन्त्रीले पहिलो दिन सम्बोधन गर्लान्, राजीनामा दिए भनेर घोषणा गरे भने त टर्यो, गरेनन् भने अविश्वासको प्रस्ताव लग्नुपर्ने हुन्छ। अब यो अविश्वासको प्रस्ताव पेश हुँदै गर्दा अब मैले त्यो महाकाली सन्धिको प्रस्ताव पेश भएको दिनमा लगेँ तपाईँलाई नेकपाका सांसदहरूले हुई मान्नुपर्छ कि पर्दैन? नर्मल्ली पर्छ, तर राष्ट्रहित पार्टीभन्दा देश ठुलो भनेर मैले पनि एगेन्स्टमा भोट हाले हो, व्हिप नाग्या हो। त्यो बेला व्हिप नाग्नुको परिणाम पार्टी फुट्योपछि आएर फुट्यो। अहिले पनि पार्टी त यो भङ्ग गरेपछि त करिब करिब व्यवहारमा त फुटिसके नि, कानुनी रूपमा त फुटिया छैन, नफुटे पनि व्यावहारिक रूपमा फुटिसकेको छ। र अहिले दुवै तर्फको नेताहरूलाई सोच्दाखेरि तुरुन्तै मिल्ने सम्भावना छैन भनेर। तर सङ्घीय संसद सचिवालयको रेकर्ड अनुसार त नेकपाका सांसदहरू एउटै पार्टीका छन् नि आजका दिनसम्म। एकातिर प्रधानमन्त्री हुनुहुन्छ, अर्कोतिर अविश्वासको प्रस्ताव सहित एउटा धार छ। अब मतदान गर्दाखेरि नेकपाको संसदीय दलको बैठक बसेर नेताको चयन गरिकन हुन्छ र त्यसमा चाहिँ नि अब यसैले संसदीय दलको बैठक अहिलेसम्म पार्टीको बैठकले मात्र अलग हुने विरोध गर्ने यस्तो निर्णय भयो। अब संसदीय दलको बैठक बस्नुपर्ने अवस्था आयो। संसदीय दलको बैठक पनि एउटा धारको छुट्टै, अर्को धारको छुट्टै, बहुमत कसको छ भन्ने कुरा त त्यसबाट देखिन्छ नि। यसैले जसको जति हैसियत छ, सङ्ख्या छ, त्यो अनुसारको हैसियत हुन्छ र त्यो अनुसार चाहिँ अब मूल कुरा कोलिसन नगरिकन त एउटाले यसले फुट्यो भने सकिँदैन। अब मिल्न दुईवटा अवस्थामा सक्छ, एउटा चाहिँ नि अब प्रधानमन्त्रीले राजीनामा गरिकन आत्मालोचना गरिकन ठिक छ माधव र चाहिँ नि प्रसन्नलाई नदिएर तेस्रो कुनैलाई दिएर अब अर्को ट्याकी थाप्ने काम त बामदेवजीले पनि गरिरहेको दुई जना सांसद छन् पछि लिएर कसरी सम्भव हुन्छ त्यो त्यसैले उनीहरु बाहेक म पनि हुँदैन न अरूलाई पनि अब अर्को नयाँ पुस्तालाई देऊ भनेर सहमति गर्यो भने एउटा त्यो आत्मआलोचना गरिकन दुईतिरका नेताहरूले यसैले एउटा त्यो कन्डिसन अर्को कुरा चाहिँ नेपाली कांग्रेसले के गर्छ नेपाली कांग्रेसको म्यान्डेट त सरकारमा नजाऊ भन्ने हो नि त नजाऊ भन्ने हो र आन्दोलनमा उहाँहरु पनि विभाजितै देखियो ओपनली नभए पनि बुझ्ने गरिकन शेरबहादुर देउवाजी त पलारसको पर्खने विरोध गर्नु हुँदैन आन्दोलन गर्नु हुँदैन भन्ने पक्षमै थियो तै पनि त्यहाँ पार्टी सिस्टम अलि बच्या हुनाले मेजोरिटीले आन्दोलनमा जानुपर्छ भनेपछि उहाँ जानुभयो तथापि उहाँले भाषण गर्दाखेरि यो चाहिँ जाऊ भनेर तै पनि आन्दोलन पनि कस्तो खालको गर्यो भन्दाखेरि कन्सिस्टेन्सी वाइज विरोध गर्ने भन्दाखेरि इलेक्सनको तयारी गर्ने खालको विरोधको टेक्निक पनि कांग्रेसको फरक थियो यसैले उसलाई चाहिँ उ चाहिँ त्यसमानीमा यो ओलीजीकै नजिक रहेको देखियो पहिले पनि आफू भङ्ग गरेको कांग्रेसको संस्थापनधार तर सशक्त रूपले आइदियो यो पौडेलजीहरु सिटोलाजीहरु गगनहरु सबै आएपछि त्यहाँ चाहिँ नि आन्दोलनमै उनीहरु सडकमा जानु पर्यो र यसैले अब एउटा चाहिँ नैतिक बन्धन के रह्यो भन्दाखेरि जसलाई प्रतिगमनकारी भन्यो उहीसँग हात मिलाउनु हुन्छ त राजनीतिक हिसाबमा यो नैतिकता छ भने कांग्रेसले अब के गर्नु पर्यो त बर मिनिमम प्रोग्राम तयार गरिकन चाहिँ यो नेकपाको अर्को धारसँग सहकार्य गर्नु पर्यो त्यो र जसपा भन्दाखेरि जसले चाहिँ प्रतिगमनकारी भनेर सडकमा उत्रियो तिनीहरुको संयुक्त मोर्चाको सरकार हुनु आवश्यक देखिन्छ त्यो गर्दा त नेकपा इतरको शक्तिको नेतृत्वमा बन्ने हो नि अब त्यो परिस्थितिमा माधव नेपाल र प्रचण्डहरु राजनीतिक हिसाबमा जनताको बीचमा भोलिका दिनमा भोट माग्न जान सक्ने नेतृत्वमा के हुन्छ भन्दा कांग्रेस भित्रै छ सरकारमा जानुहुन्न हामीलाई प्रतिपक्षमा बस भन्या हो सपोर्ट गर्नु पर्यो पनि कार्यक्रममै आधारमा संयुक्त मोर्चा गर्ने संयुक्त सरकार बनाउने प्राइम मिनिस्टर भएर सबै आफैले चलाउने चाहिँ हुँदैन भन्या छ म्यान्डेट अनुसार यसैले अब उहाँहरु हामी बाहिरबाट सपोर्ट गर्छौं भन्न सक्ने एउटा छ दोस्रो आफै हुन्छु भन्छ तर आफै हुन्छु भन्दा मिनिमम प्रोग्राम को आधारमा प्रतिगमनलाई कसरी इफेक्टिभ बनाउने हामी राजनीतिक सम्मेलन गरिकन सबैको सल्लाहले यो व्यवस्थालाई अरु अब व्यवस्था जोगियो तर त्यसलाई रिफर्म गर्ने अझ फेरि त्यस्तो दुर्दिन नआओस् भनेर कहाँ थप व्यवस्था गर्नुपर्छ संवैधानिक त्यो संशोधनको लागि समेत तयार भएर जानु आवश्यक छ यसैले अहिले चाहिँ नि अब यो निर्णयपछि कोलिसन गभर्नमेन्ट तर्फ जाने सम्भावना बढ्या छ अथवा अब हामी तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकार अथवा वामदेव गौतमहरु गृहमन्त्री हुँदाखेरिको एउटा संसदीय राजनीति जुन घृणित राजनीति देखिएको थियो नि 15-20 जना सांसदहरु चाहिँ कुनै पनि रूपमा खरीद बिक्रीको शिकार हुन सक्ने कालखण्डमा जादै छौं त्यसो गरे पनि सबले फेरि ठुक्छ जनताले यसैले नागरिक समाज भूतो न भविष्य राजनीति किन गर्नु संविधान जोगिएकोमा खुसी तर समस्या सुल्झ्या छैन यो निर्णयले पुनर्स्थापनाले मात्र समस्या सुल्झ्या छैन पुनर्स्थापनाले सांसदहरुलाई बढी जिम्मेवार बढी नैतिकतावान बढी चाहिँ कोलिसन कल्चर तर्फ जाने खरीद बिक्री र चाहिँ हर्स ट्रेडिङमा नजाने व्यवहार नैतिकता अडान देखाउँछ कि देखाउँदैन यसैले अहिले त प्रतिगमनका विरुद्ध साझा कार्यक्रमको तर्जुमा गरिकन संयुक्त कोलिसन सरकारको कल्चर डेभलप गर्नुपर्ने अहिलेको नयाँ चुनौती हो यो अन्तरराजनीति अब तपाईको कूटनीतिक चस्माले यो अहिलेको लीगलिगे दौडमा शक्ति राष्ट्रहरु लडिराखेका छन् हैन नेपालका राजनीतिक पार्टीहरुको मुखौटो भित्र शक्ति राष्ट्रहरुको द्वन्द्व चलिराखेका छ कसले जित्यो कसले हार्यो अब त्यो टुङ्गिएकै छैन अब सबैले अभिरुचि संसद विघटन हुँदा कुनै एउटा पक्षले जित्यो होला संसद पुनर्स्थापना हुँदा कुनै एउटा पक्ष हारे होला, नेकपा फुट्दै गर्दा एउटा कुनै पक्षले जित्यो होला, कुनै एउटा पक्षले हारे होला। त्यसरी हेर्दाखेरि अब नेपालमा त सबै शक्ति एक्टिभ भएको छ। दक्षिण त पहिलेदेखि भइरहेको हो। उनीहरू त हाम्रो पनि अब संविधान बनाउन खोज्दा पनि चाहिँ रोक स्थगित गर, हाम्रो चासो सम्बोधन गरेर मात्र निकाल भन्न आएको यी जयशङ्कर, त्यो बेलाको परराष्ट्र सचिव थियो, वैदेशिक विदेश सचिव। तर नेपालले सुशील कोइरालाले मानेन, प्रधानमन्त्री उहाँ थियो, तर निस्क्यो सबै पार्टी मिलेर। त्यो राम्रै गरेको थियो, नाकाबन्दी भोग्नु पर्यो, नेपाल जनताले भोगे। तरै पनि अहिलेसम्म इन्डियाले के भनेको छ भन्दाखेरि तपाईँहरूको संविधान नोट गरेका छौँ, सपोर्ट गर्छु भनेको छैन। यसरी यो संविधान च्याचुर हुँदाखेरि दक्षिण खुसी थियो, अनि अर्को रिस चाहिँ प्रतिनिधि सभासँग थियो। एक मतले चाहिँ संसदले नक्सा पास गर्यो, यसलाई कसरी पनिस गर्ने भन्ने दाउमा इन्डिया थियो। यसैले यो प्रतिनिधि सभा भङ्ग भएकोमा खुसियाली दक्षिणतर्फको मिडिया हेर्दाखेरि देखिन्थ्यो, उत्तरतर्फ दुखी थियो। किनकि उत्तर के चाहन्थ्यो भन्दाखेरि मिलेर जाऊ भन्थ्यो, अनि ओलीजीलाई मिल्यो भन्ने बित्तिकै चाहिँ प्रचण्ड र माधवलाई झल्लासलाई पनि इम्पोर्टेन्स दियो, मलाई पो इम्पोर्टेन्स अल इन अल मान्नुपर्छ भनेर उहाँको इगोले भएन। र अनि यो रको चिफ आएपछि उहाँले तिल्ट दक्षिणतर्फ गरे हो। यसैले यो भङ्ग गर्दाखेरि दक्षिण खुसी, भङ्ग हुँदाखेरि उत्तर चाहिँ पुनर्स्थापना हुँदाखेरि उत्तर अब खुसी छ। अब पुनर्स्थापनालाई त अब बाहिरकोले पनि, दक्षिणले पनि, पश्चिमले पनि मान्नुपर्ने अवस्था त आयो। किनकि उनीहरू कहाँ त रुल अफ ल, कन्स्टिट्युसनको कोर्टको कुराहरू त मान्छन्, त्यसको विरुद्ध जाउँ त अब भन्दैनन्। त्यो फेज सक्यो, कोर्टले बोल्ने राम्रो निर्णय गर्यो। र चाहिँ अब आयो कि अब शरणभित्र नै एलाइनमेन्टहरू आफ्नो फेभरेबल बनाउनु खोज्ने। र दुईवटा कुरा भन्न सक्छ दक्षिणले, मुखले नबने पनि भित्रभित्र। जसले कोशी हाई ड्याम बनाउन दिन्छ, जसले अरुण अर्को गर्छ, जसले काली गण्डकी चाइनालाई दिने कुरा खोसेर आफूलाई दिन्छ, यस्तो यस्तो कुरामा गेन गर्न खोज्छ। र केही संविधानको संशोधन पनि हामीले नोट गरे, सपोर्ट गरेका छैन, हाम्रो सपोर्ट दिने हो भने हामीले भनेअनुसारको इन्ट्रोड्युस गर भनेर जसले बढी दिन्छ उसलाई सपोर्ट गर्ने चाहिँ दिन आउँछ। जहिले पनि चेन्जको बेला एक्सट्र्याक्ट गरेका छ, लिने गरेका छ। अब भित्र संसदभित्र गइसके पछाडि संसद त पुनर्स्थापना भयो, कसले हारे कसले जित्यो, राष्ट्रले जित्यो, संविधानले जित्यो अहिले तत्कालको लागि, होइन। अब संसदभित्र गइसके पछाडिका एजेन्डाका कुरामा हिजोसम्म त संसदै रहेन, नरहे बाँस नबजी बाँसुरी भन्थे, एमसिसी अब त्यो संसदभित्र लैजानुपर्ने होला भनिँदैछ। अहिले अदालत मार्फतै भए पनि अमेरिकाले जितिराखेको छ। अब बन्ने सरकार अथवा अब बन्ने संसदभित्रको समीकरण एमसिसीसँग कुनै लेना देनासँग अथवा सरोकार राख्ने खालको हुनसक्छ कि सक्दैन, के देख्नुहुन्छ? अब ओलीजी र देउबाजीको वेभलेन्थ मिल्नुमा एमसिसी पास गराउनेमा साझा कुरा। अब चाहिँ ओलीजीसँग खुल्ला एलायन्सको सरकार बनाउनु, ओलीजीलाई सपोर्ट गर्नु चाहिँ काङ्ग्रेसलाई धर्मसङ्कट पर्ने भयो। किनकि प्रतिगमन भनेर भनिसक्यो। र खास गरिकन उहाँलाई अर्को सङ्कट के छ भन्दाखेरि फेरि पहिले फिर्ता लिन लगाएको अर्डिनेन्स अध्यादेशलाई फेरि रिइन्ट्रोड्युस गरिकन उहाँको अनुपस्थितिमा पनि पास गर्न सक्ने नियुक्तिहरूलाई संवैधानिक। त्यो गरेपछि त उहाँको अनुपस्थितिमा निर्णय गरेर नियुक्तिहरू गराए, यद्यपि त्यो अब फेल हुन्छ। कोटामा पर्यो भनिएको छ, केही भित्रभित्र कोटामा पर्यो भन्ने छ। तर काङ्ग्रेसलाई पनि ओलीसँग हात मिलाउनु भने प्रतिगमनकारी भन्ने आरोपलाई साथ गरेकै आरोप लाग्छ। तर त्यहाँभित्रको लडाको ग्रुप छ काङ्ग्रेसभित्रको, तिनीहरूले मान्दैन। यसैले अहिले यसैले सबै नेताहरू समूहहरूको परीक्षणको घडी क्रिटिकल आवर्स आएको छ कि हरेकले परीक्षा दिनुपर्ने। यो संसदको पुनर्स्थापनाले पार्टी र नेताहरूको पहिचान हुने, र जनताले यसरी नागरिक समाज र विशेषज्ञहरूले खबरदारी जारी राख्नुपर्ने स्थिति आयो। खबरदारी, अनैतिक काम नगर, भ्रष्ट काम नगर, खरिद बिक्री सांसदहरुको काम नगर, बरु राइट टु रिकल राख, बरु यो चाहिँ नि के छ भन्दाखेरि यो इलेक्टेड बाहेक समानुपातिक चन्दाको आधारमा बनाउने आफ्नो मान्छे राख्ने त्यो चीज नगर, इलेक्टेड पार्लियामेन्ट रियल पार्लियामेन्ट इलेक्टेडली बनाओ प्रतिनिधि सभालाई। यस्ता कुराहरू इन्ट्रोड्युस गर्नुपर्ने। यसैले समाधान पुनर्स्थापनाले मात्र कम्प्लिट हुँदैन, समाधान भनेको राजनीतिक पार्टीहरूको बीचको न्यूनतम सहमतिमा फेरि प्रतिगमन हुन नसक्ने के कुरा क्लज राख्नुपर्छ। संविधानलाई बलियो सार्थक बनाउनको लागि के अधुरो छ, अपुरो छ, त्यो थप्दै अगाडि बढ्नुपर्ने सबभन्दा चुनौती। यसैले मैले भन्नु खोजेको त्यो थरमा प्रोग्रामेटिक रिफर्म गर्ने कार्यक्रममा सहमति चाहियो, कार्यगत एकता भन्दा पनि। अब त्यहाँनिर तपाईँको त्यो जुन शक्ति अहिले यो संविधान च्यातौँ, यो संविधानलाई असफल बनाऊ, नेपालमा अस्थिरता हाबी होस् भनेर खोजिराखेको छ नि, ऊ पनि त त्यहाँ खेल्छ नि, त खेल्छ। मैले भने नि उसले खेलेर के गर्छ, जसले उसलाई नदी नालाको कन्सेसन दिन्छ, ओलीजीले त चलाखी गरिकन के छ भन्दाखेरि जहाज चलाउने अधिकार भनेको त्यसको लागि चाहिँ नि कोशीमा पानी घटाउनु भएन, त्यो पानी चलाउँछु भने हो इन्डियालाई। त्यस्तो जाली कुरा गर्नु पनि थियो उहाँ सिपालो। यसैले हाई ड्यामको कुरा चाहिँ नेपालको हितमा छैन। नेपालको जियो फिजिकल स्ट्रक्चरले पनि यो त अर्थक्वेक प्रोन एरिया हो। यसैले त्यस्तो रिस्की काम नेपालको खोला किनारको ग्रिन धान लाग्ने एरिया पनि डुबानमा पर्ने त्यस्तो चाहिँ घातक काममा नलागोस्। त्यो घातक काममा सपोर्ट गर्यो भने मात्र तिमीहरूलाई सपोर्ट गर्छ भनेर भन्न सक्छ। राष्ट्रियता र चाहिँ देशको स्वाभिमान र लोकतन्त्रलाई सँगै लग्ने चुनौती अहिलेको छ। अब त्यसो गर्दाखेरि कोशी हाइड्याम अथवा कालीगण्डकी अथवा अरुणका अरू ठुल्ठुला योजनाहरूमा कसैले च्याखे थाप्छ भने कि नेपालको अहिलेको राजनीतिमा, अहिलेको पृष्ठभूमिमा उत्तर चाहिँ के चुबो लागेर रमिता मात्रै हेरेर बस्ने अवस्थामा छ? त्यो देखिँदैन। उत्तर पनि बस्दैन, पश्चिम पनि एमसिसीको कारणले सक्रिय छ, हुना इयु सक्रिय छ। खबरदार, फेरि हिन्दू राज्य गर्न खोज्ला भने चाहिँ दक्षिण हिन्दू राज्य चाहन्छ। जलरी खुसी पार्नलाई नै गए हो दक्षिणलाई। पशुपतिमा सुप्रिम कोर्टको स्टे अर्डर हुँदा पनि फेरि पनि राष्ट्रपति हिजो गएर चाहिँ त्यहाँ पूजाआजा गरेर चला भन्दाखेरि त्यो के हो भन्दाखेरि हिन्दू भोटलाई इन्फ्लुएन्स गर्नलाई खोज्या हो र मोदीजीलाई खुसी पार्नलाई गरे हो। किनकि मोदीजीको त आरएसएसवाला ब्याकग्राउन्ड भएको हुनाले उनीहरू चाहिँ नि नेपालमा हिन्दू राज्य होस् भन्ने चाहन्छ र मोदीजीकै सपोर्ट दिन सकिन्छ भनेर कोइराला बन्धुहरूले पनि काङ्ग्रेसभित्र पनि हिन्दू राज्यमा ठिक गर्नुपर्छ भन्ने कुराहरू आइरहेछ भने अर्काको एजेन्डाहरू त इन्ट्रोड्युसभित्रभित्र थ्रो भएको त देखिन्छ नि। यसैले अर्कोतिर के छ भन्दाखेरि एक्सट्रिम राइट पनि एक्सट्रिम लेफ्ट पनि एक्टिभ हुन थालेको छ। एक्सट्रिम राइटलाई चाहिँ जे पनि गर्न बोल्न जुलुस गर्न छुट्याएको छ, लेफ्टहरूलाई चाहिँ नि ठुन्याएको छ। सुप्रिम कोर्टले छोड भनेको पनि लगेर चाहिँ राखेको छ। बौद्धले व्यवस्थामा दल त प्रतिबन्ध गर्न हुँदैन थियो नि, खोल्ने भन्छ व्यवहारमा खोलिसकेको छैन, अरू चाहिँ हतारमा खोल्ने यस्तो छ। त्यसैले बहुआयामिक कन्फ्लिक्ट बढ्दै गएको देखिन्छ। यदि चाहिँ यसैले यस्तो असन्तुष्टहरूलाई सम्बोधन गरिकन सबैलाई अटाउने रिफर्म गर्न आवश्यक छ। अर्थात् यो बहुदलीय लोकतान्त्रिक व्यवस्थालाई बलियो बनाउने, सङ्घीयतालाई कमिट गरिसकेको कुरा हो, त्यसलाई कमजोर बनाउन नपाउने, रिस उठ्दैमा चाहिँ गभर्नरलाई नै चेन्ज गर्यो अस्ति र 2 नम्बरकोलाई, र चाहिँ यो पजनी गर्न पाउने, प्रदेश सरकारलाई भङ्ग गर्छु भनेर धम्क्याउने, यस्तो चिजहरूलाई रोक्ने गरिकन नपाउने, त्यो के प्रबन्ध गर्नुपर्छ, के प्र्याक्टिस गर्नुपर्छ। यसैले पुनर्स्थापना नै सबै कुराको समाधान हैन। पुनर्स्थापना पछि संविधानलाई स्ट्रेन्थन गर्ने, डेमोक्रेसीलाई बढी प्रभावकारी बनाउने, संहितालाई बलियो बनाउने, धर्मनिरपेक्षतालाई बलियो बनाउने, संहितालाई बलियो किन बनाउने, धर्मनिरपेक्षतालाई बलियो किन बनाउने? तपाईले तपाईको एजेन्डालाई यहाँ ल्याएर इन्ट्रोड्युस गर्नु भएको भएन। तपाईलाई ती कुराहरुमा चासो हैन। त्यो संविधान बनाउनेहरुले त संहिता पनि राखिसकेका हो। यो त संघीय गणतान्त्रिक चाहिँ धर्मनिरपेक्ष व्यवस्था हो नि। यसैले त्यो चेन्ज गर्नको लागि फन्डामेन्टल्समा सहमति भएको कुरा अर्काको प्रभावमा चेन्ज गर्न त भएन नि। प्रभावमै राखेको थियो होला नि। तपाईले भन्नुभयो नि नेपाललाई प्रभाव आएको छ। त्यसैले चाहिँ के छ भन्दाखेरि तर पनि नेपालमा एउटा धर्म मात्र छैन नि, बहुधार्मिक देश पनि हो। दक्षिणको रुचि बेगर तपाईले ती कुराहरुलाई संस्थागत गर्न सक्नुहुन्छ, स्थायित्व दिन सक्नुहुन्छ, निरन्तरता दिन सक्नुहुन्छ। दक्षिणको पशुपति समग्र विश्वभरका हिन्दूहरुको आराध्य देव, हाम्रो राष्ट्र देवता भनेर हामीले विगतमा भनिराखेका हौं। पशुपतिको मन्दिरमा आएर सुनको जलरी राख्ने कुरामा दक्षिणको प्रभाव पर्यो अथवा इन्ट्रेस्ट देखियो भनेर तपाई भनिराख्नु भएको छ भने यी एजेन्डाहरुलाई कमजोर बनाउने अथवा बलियो बनाउने सन्दर्भमा त उसको रुचि यहाँको निर्णायक राज्यको पैसा खर्च गरेर गर्ने। धर्म भने चाहिँ व्यक्तिको आस्थामा भर पर्छ। व्यक्तिको आस्थामा अहिले लुट्याएको कमाएको पैसाले राखेको हुन्थ्यो नि। स्टेट फन्डबाट चाहिँ गरेको आफ्नो फर्ममा लिनलाई बाहिरलाई रिजाउनलाई त्यो चाहिँ भएन। यसैले एकजनाले अस्ति भनिदियो नि, अब चाहिँ माडीमा चितवनमा राम मन्दिर बनाएर त्यहीकै पुजारी बनाइदिउँ ओलीजीलाई। अब यो राजनीतिमा काम लागेन भनेर सुरेन्द्र पाण्डेले बोलेको घट लाग्दछ। धर्म भने विश्वासको कुरा, त्यसमा राज्यलाई जोड्नु हुँदैन। यसले इन्डियाको कपी त्यसमा गर्नु हुँदैन। इन्डियामा अहिले चाहिँ नि सबैको सरकारै होइन, यो त सरदार पटेलको अनुयायी ग्रेटर इन्डिया चाहने र आर्यश्रेष्ठ धर्मवादीहरूको हो, त्यहाँको मुस्लिमहरुको होइन, त्यहाँको क्रिस्चियनहरुको होइन, त्यहाँका दलितहरुको होइन भन्ने आवाज त आइरहेछ नि। यही चाहिँ कुरा यहाँ दोहोर्याउने हुँदैन। यसैले हामीले छरछिमेकीमा रहेका कमजोरीहरुबाट मुक्त भइकन आफूले सबै मिलेर तयार गरेको संविधानका मूल विशेषताहरुलाई नभड्काउने गरिकन त्यसलाई बरु स्ट्रेन्थन गर्नुपर्छ। तपाई जसको नुन खानुहुन्छ अनि उसले भनेका कुरा नमानेर पनि तपाई टिक्न सक्नुहुन्न नि। फेरि नुन हाम्रो पसिनाले खाइरहेछ। इन्टरडिपेन्डेन्स, हामीले पानी चाहिँ दिएन भने के हुन्छ? डाइभर्ट गर्यो भने अहिले ब्रह्मपुत्रको इस्युमा छटपट्टि चाहिँ इन्डियालाई, हामीले चाहिँ गोर्खालीहरूलाई चाहिँ बन्द गरिदियो भने को गएर काश्मीरमा लड्छ? इन्डियालाई। हामीसँग पनि डिपेन्डेन्ट छ। यसैले यो इन्टरडिपेन्डेन्सको एज हो। चाइना र अमेरिकाको अहिले पनि डिफ्रेन्स भएर पनि उनीहरूमा इन्टरडिपेन्डेन्स पनि डेभलप भएर छ नि। यसैले त्यो ट्रम्पको पाला जस्तो ट्रेड वार रफली चाहिँ नि बाइडेनले चलाउँदैन। तर आइडियोलोजिकल्ली चाहिँ नि कहाँ ह्युमन राइटमा फरक छ त्यो हेर्छ, नाटोलाई एक्टिभाइज गर्न खोज्छ। हो, त्यसले गर्दाखेरि के छ भन्दाखेरि चाइनाले अहिले उनीहरूको 14औं पञ्चवर्षीय योजना निकालेको छ। 2027सम्ममा ल्यान्ड फोर्स नेभीमा र चाहिँ नि एयर फोर्समा अमेरिकाको पारमा जाने भनेको छ 2027सम्ममा। अहिले चाहिँ नि इनोभेसनलाई जोड दिएर स्पेसमा चाहिँ कम्पिटिसन गर्दैछ, गरिसक्यो। यसले गर्दाखेरि अहिले त अमेरिकालाई उछिन्ने भएपछि त्यो शक्तिलाई काउन्टर ब्यालेन्स गर्न इन्डिया चाहिने नै हुन्छ। यसैले अब उपराष्ट्रपतिको साथ चाँडै अमेरिकाको इन्डिया भिजिट होला। चीनका राष्ट्रपति ब्रिक्स बैठकमा आउने भन्ने आइसकेको छ, तालिका आइसक्यो भन्दाखेरि चाइनाको पनि हुन्छ। चाइना पनि यस्तो प्र्याक्टिकल छ। अब नेपालको सन्दर्भमा चाहिँ अहिलेको घटनाक्रमलाई लिएर उत्तरको बुझाइ के छ, रिपोर्टिङ के छ? तपाईँ त अलिकति भन्नुभएको कुरालाई हाइलाइट गरेर त्यहाँको मिडियाले दिएको छ र चाहिँ उनीहरू खुसी छ र उनीहरू यो हुन्छ भन्ने थाहा पाएको हुनाले उसको यो विदेश विभागको उपप्रमुख आउँदाखेरि नै चाहिँ नेपालमा पहिले भए त नि ओलीजी र प्रचण्डजीहरूलाई भेटेर जान्थ्यो। अब यसपालि त देउबासँग पनि भेट्यो, बाबुरामसँग पनि भेट्यो। अब धेरैसँग भेट्नु पर्ने दिन आयो। अब एउटासँग डिपेन्ड गर्नुपर्ने स्थिति छैन भन्ने कुरा बुझेर गएछ र उनीहरुले भनेको छ कि तपाईहरुको बीचमा सहकार्य होस्, सहमति होस् र हाम्रो विरुद्ध एकचिन नीतिमा अडिएको होस्। सरकारहरु फेरिए पनि, एलायन्सहरु फेरिए पनि भनेर उसले पहिले नै भनेर गएको छ। त्यति दूरदर्शी त उनीहरु छ नि। उनीहरुले यसैले बीआरआईमा कन्ट्र्याक्ट भइसक्या हो, नेपाल सबै दलले सपोर्ट गरे हो, त्यसको इम्प्लिमेन्टेसन राम्रो होस्। अहिलेको त ओलीजीले त कुनै पनि मेजर बीआरआईको प्रोजेक्ट इम्प्लिमेन्ट नगरिकन हालताल गरेर म लगाएको हो। अब बीआरआईको त पार्लियामेन्टले अनुमोदन नगर्दै एकपछि अर्को त्यहाँभित्र पास गर्दै गयो निर्णयहरू र त्यसैलाई पुरस्कृत गरेर एम्बेसडर बनाएर पठायो भने। अब यसैले मल्टिपल उ नै छ नेपालमा कम्पिटिसन। यसैले सबभन्दा बढी सतर्क हुनुपर्ने अहिलेको एजेन्डा छ। सर्वदलीय सहमति भनेको मैले के भन्न खोजेको, सर्वदलीय र सर्वपक्षीय सम्मेलन भनेको के हो? नन अलाइनमेन्टमा जिद्द रहने कुरा। कुनै पनि शक्ति राष्ट्रको इन्ट्रेस्ट अब यहाँनिर गुड रिलेसन डेभलप गर्ने अमेरिका लगायत सबैसँग, तर सुरक्षा छाता नओढ्ने, अर्काको सुरक्षाको पुच्छर हुनु। अहिले कोही कसैको त्यो छाता ओढेर न हामी यो परिदृश्यमा आइराखेका छौँ नि, होइन र? यो अहिले उडाउन खोज्छ, लाग्नु भएन। नओढेको भए हाम्रो यो मुलुकमा राजनीतिक दुर्घटना हुन्थ्यो र हामी त स्थिरताको बाटोमा गइसकेका थियौँ नि। हो, यसैले ओलीजीको फेलियर भने छाता ओढ्ने पद्धतिको पनि फेलियर हो। यसैले अब नआउने चेनले कसैको छाता नओढ्ने दृढता देखाउनु पर्यो। त्यो चाहिँ के छ भन्दाखेरि एकलौटी एउटा पार्टीको नभएपछि साझा कुरामा नन अलाइनमेन्ट, न्युट्रालिटी, ब्यालेन्स, नेबर पोलिसी र नो सेक्युरिटी एलायन्स, कसैसँग पनि चाहिँ सेक्युरिटी छाता नओढ्ने, यो कुरामा पनि एउटा मेजर साझा सहमतिको कार्यक्रम नयाँ सरकारको त्यो बनाएर जानुपर्छ। यसैले प्रोग्रामेटिक एलायन्स, देशलाई बलियो बनाउने, राष्ट्रियता र लोकतन्त्रलाई सँगै गासेर लानुपर्छ। लोकतन्त्रको कुरा गरेर त्यो क्षमता भएका नेताहरू हामीसँग बाँकी छन्। अधिकांश परीक्षण भएका छन्, अधिकांशले त्यो क्षमता गुमाइसकेका छन् भनेर भनियो भने त राष्ट्रको आवश्यकता त त्यही हो नि। अहिलेको यो आवश्यकता त हिजो 7 सालमा पनि थियो, हिजो 17 सालमा पनि थियो, हिजो 46 सालमा पनि थियो, 52 सालमा पनि थियो, 62-63मा पनि थियो, आजका दिनमा पनि छ, होइन? तर एकपछि अर्को डेभलप हुँदै गएको छ नि, एसर्ट पनि गरे, प्रभाव त्योभन्दा बढी बढ्दै गएको छ। जसरी बीपी कोइरालाले इन्डिया भ्रमणमा जाँदाखेरि नेहरूले के भन्यो भन्दाखेरि नेपालमाथि एट्याक भयो भने हाम्रो फौज आउँछ भन्ने बित्तिकै यार एक्सिलेन्सी नेपालले रिक्वेस्ट गरे मात्र आउन पाउँछ र नेपाललाई कतैबाट खतरा छैन भन्यो। अनि भोलिपल्ट त्यो 50को सन्धिको सेक्रेट लेटर अफ एक्सचेन्ज भएको हुनाले मैले बोलाएको हो, तर पनि बीपी करेक्ट छ भन्यो। बीपीले त्यो कुरा बुझेपछि नेपाल फर्केर तुरुन्तै चाइनासँग गएर पिस एन्ड फ्रेन्डसिप ट्रिटी चाइनासँग पनि गर्यो, काउन्टर ब्यालेन्स भन्दाखेरि बीपी जस्तो मान्छे पनि काङ्ग्रेसमा नेसनल स्ट्यान्ड लिने रह्यो। इजरायल, पाकिस्तान लगायत, स्विडेन लगायत चाहिँ 15वटा कन्ट्रीसँग उसले डेभलपमेन्ट रिलेसन एक्सटेन्ड गर्यो र भने सबै मातृका जस्तो भएन नि, दाजुसँगै फरक खायो। तपाईँहरू नै भन्नुहुन्छ नि केपी ओली जस्ता नेता नेसनलिस्ट इस्युमा यसरी बोल्ने नेता, नक्सा ल्याए, भारतको नाकाबन्दी सामना गरे, नाकाबन्दीलाई नाकाबन्दी भने, भन्थ्यो त भयो त, आफ्नो राम्रो रेकर्डलाई आफैले बिगारे त गएर लागिसकेपछि। त्यसैले उहाँले त्यसमानेमा अब म त फेरि सतोस्राप गर्दिनँ। यसैले अहिले कसैलाई यसैले नेताहरूले प्रधानमन्त्री फेरिएर नेपाली जनता, नागरिक समाज, आम जनता चित्त बुझाउँदैन। यो सिस्टममा फेरि प्रतिगमन डाइरेक्टली इन्डाइरेक्टली हुने, फेरि चाहिँ करप्सन व्याप्त हुने, फेरि अर्काको डोमिनेसन बाहिरको बढाउने, यो कुरालाई पनि रोक्न सक्नु पर्यो। त्यो नभइकन चाहिँ यो अहिलेको यो आवश्यकता पुरा गर्यो भने मात्र जनता खुसी हुन्छ, नभए चाहिँ प्रधानमन्त्री फेरिँदैमा जनता खुसी हुँदैन। बरु मध्यावधि भइदिएको भए राम्रो हुने रहेछ क्यारे। मध्यावधि विकल्प केही पनि थिएन, चुनाव हुन्थ्यो, नयाँ जनादेश आउँथ्यो, त्यसपछि संविधान ट्र्याकमा आउँथ्यो। तर भलैसम्मको नेपालको इतिहासमा जसले भंग गर्यो तिनीहरु जहिले पनि चाहिँ नि हार्या छ एकदम गिरजा ओली पनि पनिशमेन्ट पाएकै हो अरु भंग गर्नेहरुले पनि पनिशमेन्ट पाएकै हो यसैले त्यसले ल्याउने नतिजा पनि झन् चाहिँ कसैको पनि बहुमत नहुने हुन्थ्यो दुई तिहाई त सपनामा पनि आउँदैन गयो बरु लेस हार्म गर्ने यो चाहिँ पुनर्स्थापना हो अब भोलिका दिनमा संसदीय राजनीति भित्र त्यो खालको विकृति देख्यौं भने त त्यो खालका अन्तर्राष्ट्रिय एजेन्डाहरुलाई हामीले इन्ट्रोड्युस गरायौं भने त त्यो भन्दा ठूलो दुर्भाग्य के हुन्छ त्यो भन्दा ठूलो दुर्भाग्य अरु हुँदैन तै पनि के हुन्छ भन्दाखेरि जनता जागरुक छ नागरिकहरु सचेत छन् अब यसैले मिडिया देखि लिएर नागरिक समाजले खबरदारी गर्नुपर्छ यो विकृति फेरि नल्याऊ भनेर चाहिँ भनिरहनु पर्छ बोल्न र दबाब दिन कुनै हालतमा छोड्नु हुन्न र सर्वदलीय सम्मेलनको माग तत्काल गर्नुपर्छ भने किन भनेको भन्दाखेरि अब नेताहरुलाई मनपरी गर्न छोड्न दिन गयो छोड्नु हुँदैन फेरि खराब चीज आउन सक्छ यो सबै टेस्टेड भइसक्या हो कतिको कमजोरी देखिया पनि देखिया छ यसैले देवत्वकरण कुनै नेतालाई गर्नु हुँदैन चाहे सत्तामा भएको होस् चाहे प्रतिपक्षमा भएको होस् सबै नेताहरुमा ह्युमन विकनेस पनि भएका राम्रो पक्ष पनि भएका हो राम्रो कुरालाई लागू गर नराम्रो कुरालाई छोड र चाहिँ नि यङ जेनेरेसनलाई बढाऊ जिम्मेवारीमा बढी देऊ भनेर अहिले चाहिँ सोच व्यवहार आचरण मा शुद्ध गर्नु पर्यो मोर ट्रान्सपेरेन्ट बनाउने सिस्टमलाई मोर अकाउन्टेबल बनाउने यसैले जहाँ पारदर्शिता र जवाबदेहिता हुँदैन त्यो डेमोक्रेसी चल्दैन अगाडि बढ्दैन यसतर्फ जानु पर्ने यसैले ट्रान्सपेरेन्सी र अकाउन्टेबिलिटीको लागि जानु पर्यो र तर त्यसको लागि तपाईं अहिलेको अस्थिरताको पृष्ठभूमिमा जानु भयो भने अहिलेको अस्थिरताको कारण नेपालले नयाँ नक्सा जारी गर्यो हैन त्यो त यो पार्टीको सचिवालयले बैठकले यो जारी गर भनेपछि प्राइम मिनिस्टरले त्यही बैठकबाट फोन गर्यो मुख्य सचिव छापियो कि छापिएन छापिया छैन छाप्नु जान्न लाग्यो त्यसमै यो थप भनेर गरे हो यसरी त्यो ओलीलाई मात्र त्यो क्रेडिट दिन मिल्दैन मतलब त्यो आइसके पछि दक्षिण भन्ने त पाइयो मधेस भन्ने दलले पनि भोट हालेर पास गरे हो नि राजेन्द्र महतोको रेकर्ड छ उनको सम्बोधन सुनिएको छ महाकालीको कुराहरू तपाईहरुका सन्दर्भहरू पनि उहाँले धेरै उजागर गर्नुभएको थियो भन्दाखेरि यो सबैको साझा हो त्यो चाहिँ ओलीको मात्र हो भनेर नक्सा प्रकरणसँग जोडिएको एउटा आक्रोश छ एमसीसीसँग जोडिएको एउटा स्वार्थ छ बीआरआई पनि त्यहाँ घोलिएको होला अनि ती सबै स्वार्थहरु भोलि अब यही मैदानमै त आउने होला नि त्यसैले नेपालले नेशनल अनि यो ६० ६५ दिनमा के चाहिँ चेन्ज भयो बाबा यो चेन्जमा के भयो भन्दाखेरि संविधान मिच्दाखेरि जनता नसहने रहेछ स्टोरी चाहिँ देशव्यापी यो यत्रो ठुलो विरोधमा सडक तात्छ भन्ने कुरा प्रधान न्यायाधीशहरुले न्याय पनि कल्पना गरेका थिएन ओलीजीले पनि कल्पना गरेका थिएन स्वयं सडकमा जाने नेताहरुलाई पनि यति ठुलो परिचालन हुन्छ भन्ने लागेको थिएन शेरबहादुरजीलाई नलागेको कुरा त अस्ति आफैले भन्नु पनि स्टे अर्डर दिएन त्यसैले मैले चाहिँ चुराव चुराव भनेर लाग्या हो भन्यो नि अब तर के भयो भन्दाखेरि जनताको मुडलाई देखेपछि चाहिँ कोर्टले पनि सही निर्णय दियो त्यो त राम्रो छ नि यसैले अहिले पनि पिपुलको खबरदारी कन्टिन्यू गर्नुपर्छ किनभने भन्दाखेरि पुनर्स्थापनै समाधान सबै कुराको होइन डिफिसियन्सी रह्यो नि र देशको इमेज बिग्रिया छ नि खाली पदको लागि तानातानी गर्छ त्यसलाई चाहिँ सुधार्नको लागि यसैले new image of leadership or यसले कार्यक्रमिक एकता चाहिन्छ कुर्सीको लागि हैन भन्ने अब अहिलेको राष्ट्रियता र लोकतन्त्रलाई समायोजन गर्ने सिस्टम कार्यक्रम चाहियो र चाहिँ ट्रान्सपेरेन्सी र अकाउन्टेबिलिटी हुनु पर्यो करप्सनलाई जीरो टलरेन्स हुनु पर्यो र एकपछि अर्कोलाई कारबाही गर्नुपर्छ प्रमाणको आधारमा अब अहिलेको परिदृश्यमा केपी शर्मा ओलीले संघीय संसदको अबको हिउँदे अधिवेशन आह्वान हुनुभन्दा अगाडि राजीनामा गरेनन् नेकपा विभाजनमा गयो भनेपछि समग्रतामा नेपालको राजनीतिमा कम्युनिस्टहरु सिद्धिए भनेर भन्दा हुन्छ। मलाई त्यस्तो लाग्दैन। किन लाग्दैन भने जनतामा त पुनर्स्थापना गराउने पक्षमा जनता त परिचालित भएको छ नि। कांग्रेसले पनि वडासम्मै गरेको छ। तर जनताले त बुझ्यो नि त 2/3 को जनमत दिँदा पनि कम्युनिस्टहरुले स्थायित्व दिन सकेनन्, कम्युनिस्टहरुले सरकार चलाउन सकेनन् भनेर जनताले त बुझ्यो नि। महत्वाकांक्षा जसले कि अरुलाई चाहिँ गन्दै नगर्ने आफै मात्र ठिकै छ भन्ने त्यो त्यो ओली प्रवृत्तिको विरोधमा जनता गए हो, कम्युनिस्टको विरोधमा हैन। कम्युनिस्टको समर्थन गर्नुपर्ने कारण के छ र? कम्युनिस्टहरु देशभक्त छन्, उनीहरु चाहिँ अर्काको हस्तक्षेपको विरुद्धमा। यही कम्युनिस्ट हैन महाकाली सन्धि गराउने हो। त्यो त्यो त नक्सा पास गराएपछि त आफैले गल्ती स्वीकार गरे हो नि ओलीजीहरुले, त्यो बेला पास गर्नेले। त्यही बेला चाहिँ महाकालीको मुहान टोकेर भन्या भए लिम्पे रिरै हुन्थ्यो नि। महाकाली सन्धिमा त्यो राख्नुपर्छ भनेर बोल्ने मध्ये हो हाउसमा। त्यो नराख्या फल त भोग्नु पर्ने यतिकासम्म बेलासम्म। यसैले मलाई के विश्वास छ भन्दाखेरि मनमोहनजीलाई पनि प्राइम मिनिस्टर हुँदा 50 को सन्धि फेर्ने कुरा नगर, न त तिम्रो कुर्सी हल्लिन्छ भन्दा पनि गएर इन्डियामा बोलिहाल्नु भयो। र चाहिँ नि 50 को सन्धि फेर्नुपर्छ, शहीदका 40 वटा बुदा लिएर 17-18 हजार को बलिदानीबाट आएको शक्ति सरकारमा हुँदा यो अभिव्यक्ति देखिहाल्यो नि। बाबा के भयो परिवर्तन र? अनि कम्युनिस्टलाई विश्वास गर्ने ल जवाफ दिनुस् न त, के भयो परिवर्तन र कम्युनिस्टलाई विश्वास गर्ने? अब किन भन्दाखेरि त्यो प्रवृत्तिको विरोधमा कम्युनिस्टलाई लाग्यो नि, करेक्सन गराउन पनि उसले सक्छ भन्ने लाग्यो नि। यसैले यो चाहिँ कांग्रेसले बेपी कोइरालालाई फलो गर्नु पर्यो, मातृकालाई हैन। कम्युनिस्टहरुले मनमोहनलाई फलो गर्नु पर्यो, महाकाली बेच्नेहरुलाई हैन, त्यो प्रवृत्तिलाई हैन। यसैले हरेक पार्टीभित्र त्यो इन्टरवल जस्तै भएको छ। कहिले दलाली गर्नेहरु पनि ताबेदारवादीहरु पनि आएको छ सत्तामा, कहिले देशभक्त पनि आएको छ। सुशील कोइराला पनि देशभक्त हो, नभए संविधान त्यत्रो दबाब आउँदा निकाल्यो। तर अब कहिले कहिले चाहिँ उहाँ बिरामी हुँदाखेरि बोकेरै एम्बुलेन्स भएन भन्छ, बोकेरै लग्न पनि टिचिङ हस्पिटल पुर्याउन सकिन्थ्यो उहाँ बस्या डेराबाट। घरैमा चाहिँ मर्न दियो। यस्ता चाहिँ निश्चय अस्ति पनि एउटा कार्यक्रम गरेन उहाँको जन्मदिनमा नेपाली कांग्रेसले। भन्दाखेरि यो बाहिरकोलाई रिझाउने आफ्नै बीपी जस्तो सुशील कोइराला जस्तोलाई नहेर्ने, कम्युनिस्टहरूले मनमोहन अधिकारी पुष्पलाल जस्तोलाई नहेर्ने, मरण भण्डारी जसले चाहिँ हाउसमा हामी पार्लियामेन्टमा थियौँ 8 घण्टा गाह्रो लगाएको उठेर देश बेच्न दिन्नौँ, संविधान बेच्न दिन्नौँ भनेर भन्दाखेरि यस्ता नेताहरू पनि छन्। यसरी कम्युनिस्टहरूलाई किन चाहिँ तपाईँले सबैलाई आरोप गर्न हुँदैन भन्दाखेरि जो दलाली गर्छन् त्यस्ता मात्र हो जिम्मेवार। देशभक्तहरू छन्, मनमोहन, माधव, पुष्पलाल, मदन भण्डारीहरूको पार्टी हो नि। मदन भण्डारीहरू त्यो तहको राष्ट्रवादी थिए, कुन नङ्गबाट अन्त भयो? सुशील कोइरालाको सन्दर्भ तपाईले जोडिहाल्नु भयो। प्रेमसिंह धामीहरू कुन तहका राष्ट्रवादी थिए, कुन ढंगबाट निधन भयो? देखिहालिया छ। तै पनि निरन्तर संघर्ष राष्ट्रलाई गर्नको लागि हुन्छ। यो किन चाहिन्छ भन्दाखेरि त्यो हिमालमा कहिलेकाहीँ हिमाली क्षेत्रमा जाँदाखेरि हिउँ पर्छ, त्यो बेला भोट लाग्ने ठाउँ भएन भने यसरी हातले पन्छाउनु पर्छ, नभए चाहिँ पुरिन्छ। यसैले निरन्तर जागरुकता नै राष्ट्र जोगाउने तरिका हो। यसैले यो देशका जनताले नागरिकले निरन्तर जागरुकता राखेरै विदेशी हस्तक्षेपको विरुद्ध र लोकतन्त्रको रक्षाको लागि जागरुकता आवश्यक छ। हिउँ पर्दा पन्छाउने जस्तै बाहिरका दबाब, टिग्रम, म्यानिपुलेसनलाई पन्छाउन सक्नुपर्छ। यसैले हिउँ पन्छाएर हिउँ पर्दा पनि जोगिने जस्तो यस्ता कुरालाई पन्छाउने जिम्मेवारी झन् अहिले जनताको माझमा, पार्टीका नेताहरूको माझमा र अहिलेको संसदको माझमा चाहिँ झनै आयो। यसैले अब संसदलाई फाप होला भनेर पुनर्स्थापना गरे हो, राम्रो लिएला भनेर। यसैले प्रत्येक सांसदको उसमा चाहिँ यो चुनौतीको सामना गर्न सक्ने नैतिकतामा आधारित भएर सरकार साझा कार्यक्रमको आधारमा बनाउने तर्फ नै जानुपर्छ। यसैले त्यहाँ हर्स ट्रेनिङ गर्ने, किनबेच गर्ने, एकदमै सिस्टमलाई नै बदनाम हुने कामबाट जोगाउनु पर्ने अहिले विशेष दायित्व छ, डबल दायित्व छ। हुन्छ, डेमोक्रेसी र नेसनलिजम जोगाउनु। हुन्छ, समय र सम्वादलाई धन्यवाद। विचार राख्ने अवसर दिनुभएको तपाईलाई पनि धन्यवाद। कूटनीतिज्ञ हिरण्लाल श्रेष्ठ, समग्रतामा जनताले 2/3 नजिकको शक्तिशाली सरकार चलाउनको लागि, राजनीतिक स्थायित्वका लागि, विकासका लागि नेपाल कम्युनिष्ट पार्टी नेकपाको अहिलेको नेतृत्वलाई जनमत दिएको अवस्थामा पनि हामी मध्यावधि चुनावको बाटोमा झन्डै गयौं। सर्वोच्च अदालतबाट त्यो निर्णय उल्टिएको अवस्था छ। अब संघीय संसदभित्र एजेन्डाहरू प्रवेश हुँदै गर्दा सरकार बनाउने र सरकार गिराउने नयाँ घिनलाग्दो संसदीय चरित्रहरू नेताहरूले देखाउन थालिराखेको अवस्था छ, किनकि संवाद चलिराखेको छ। घरभित्रको झगडा मिलाउन नसकेपछि घर बाहिर गएर समीकरण पुर्याउनका लागि नेताहरू दौडिरहँदा समग्रतामा यसले नेपालको प्रजातन्त्रलाई, नेपालको संविधानलाई, नेपालले अहिलेसम्म हासिल गरेका उपलब्धिलाई कता लगिराखेको छ, नेपालको कम्युनिस्ट आन्दोलनलाई अनि नेपालको राष्ट्रियतालाई कहाँ पुर्याइराखेको छ। विगतको राजनीतिक पृष्ठभूमिसँग अहिलेको राजनीतिक घटनाक्रमलाई जोडेर विश्लेषण गऱ्यौँ। समय अनि संवादका लागि हिरण्लाल श्रेष्ठलाई फेरि पनि धन्यवाद दिन्छु। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।